नमस्ते, म हुँ रमन सुवेदी। सन्चै हुनुहुन्छ नि सबैजना है? धेरै दिन पछाडि फेरि यसरी आएको छु तपाईँलाई गिफ्ट एन्ड इन्टरटेनमेन्टको हाम्रो पाँचौँ एपिसोडको चाहिँ गोला प्रथा कहिले हुन्छ भन्ने जानकारी सहित हामी गोला प्रथाको पनि आज कुराकानी गर्छौँ। र गोला प्रथामा तपाईँको नाम ककसको पर्यो परेन भन्ने कुरा तपाईँले योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने तपाईँलाई थाहा नै भइहाल्छ है। त तपाईँले योभन्दा अगाडिको भिडियो चेक गर्न सक्नुहुन्छ गोला प्रथामा ककसको नाम पर्यो भनेर। तपाईँ जान सक्नुहुन्छ गोला प्रथामा हजुरको नाम छ कि छैन चेक गर्नुहोस् भनेर। तपाईँले दुई हप्ता अगाडि यानि कि 13 दिन अगाडिको तपाईँले गिफ्ट एन्ड इन्टरटेनमेन्टको भिडियो हेर्नुहोस्। त्यहाँमाथि अब डे 14 भिडियो तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँलाई थाहा नै भइहाल्छ। यो भिडियो तपाईँले चेक गर्नुहोस् होइन, यो भिडियो चेक गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ तपाईँको नाम पर्यो परेन भन्ने कुरा। र तपाईँले अब सही उत्तर तपाईँले चाहिँ सच्याउन पनि सक्नुहुन्छ र हामी गोला प्रथामा त्यो नामहरू मात्रै पार्छौँ जसले एन्सर प्लस आफ्नो नाम थर ठेगाना लेख्नु भएको छ। कसैले एन्सर लेखेर आफ्नो नाम थर ठेगाना लेख्नु भएको छैन भने ती नामहरू पर्दैन। त्यही भएर तपाईँसँग एउटा अझै मौका छ। आज फ्राइडे शुक्रबार भयो, तपाईँले चाहिँ ती नामहरू चाहिँ आफूले यदि गलत कमेन्ट गरेको रहेछु भने सच्याउनको लागि तपाईँले यो गिफ्ट एन्ड इन्टरटेनमेन्टको एपिसोड 5 रमन सुवेदी बर्थडे ब्लग यो भिडियोमा गएर तपाईँले यदि आफ्नो नाम छुटाउनु भएको छ अथवा चाहिँ ठेगाना छुटाउनु भएको छ अथवा एन्सर लेखेर नाम लेख्नु भएको छैन, नाम लेखेर एन्सर लेख्नु भएको छैन भने सच्याउन सक्नुहुन्छ। आइतबार बेलुका 6 बजेसम्मको टाइम छ, तपाईँसँग 2 दिनको टाइम मजाले छ है। त र तपाईँले सच्याउनुहोस् आइतबार बेलुका 6 बजे पछाडि ज जसले सच्याउनु भएको छ उहाँहरूको नाम हामीले चाहिँ राख्छौँ, त्यस पछाडि बल्ल हामी गोला प्रथा गर्छौँ है। त र हामीसँग उद्दिन भई पनि आइसक्नु भएको छ, उहाँले मलाई कुराइरहनु भएको थियो। म आज एउटा अर्को जानकारी गराउन चाहन्छु। आज हामी चाहिँ टिकटक भिडियो पनि सुट गर्ने भन्ने कुरो छ, अब हेरौँ त्यो चाहिँ के हुन्छ। हाम्रो उद्दिन भाइ आउँदै हुनुहुन्छ र तपाईँलाई चाहिँ म यो जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला म एकछिन उद्दिन भाइसँग कुराकानी गरेँ। हेलो, गुड मर्निङ, नमस्ते। सबसे पहिले इधर आए आप, भिडियोमै आए प्लिज। भिडियोमै क्या भिडियोमै आप आए, आपके लिए चेयर खाली है। गोला प्रथाको कुराकानी म तपाईँलाई भनि नै हाल्छु। तपाईँलाई सच्याउन टाइम छ, तपाईँले आइतबार बेलुका 6 बजेसम्म आफ्नो नाम थर ठेगाना यदि एन्सर सही छ छैन त्यो सच्याउन सक्नुहुन्छ। बाँकी चाहिँ म तपाईँलाई चाहिँ जानकारी गराइ नै हाल्छु। थोडा आगे आएँ, आपसे बात करेंगे। कैसा है आज का मूड? आज रनिङ कर रहे हैं, नहीं साइकिलिङ कर रहे हैं आई थिंक, भाभी यही बोले साइकिलिंग कर रहे हैं भैया जी। मैंने दिनेश सर और मिनी मैम को भी देखा लेकिन बहुत दूर से, मैं चिल्ला के भी बुला नहीं सकता था और उनको मैंने मैसेज किया कि दिनेश सर मैंने आपको देखा, आप योगा के पीछे से जा रहे थे, मैं आगे से आ रहा था लेकिन थोड़ा डिस्टेंस था। ओके ओके, तभी वीडियो हेर्दै गर्नुस् हैन। र म तपाईलाई के जानकारी गराउँछु भन्दाखेरि अब हाम्रो यो गिफ्ट एन्ड इन्टरटेनमेन्ट को जुन 5 एपिसोडको चाहिँ यो भिडियो तपाईँको गोला प्रथा हुन्छ नि, त्यस पछाडि तपाईँले चाहिँ लगातार हाम्रो नेपालमा तेस्रो विजेता मधु आचार्य सरले चाहिँ गिफ्ट जितेको भिडियो पनि तपाईँले हेर्नुहुन्छ र हाम्रो चौथो विजेता चाहिँ हाम्रो के नाम हुनुहुन्थ्यो के गढाल, राजेश गढाल सरी, राजेश विके सर, उहाँ अब चाँडै नेपाल पनि जाँदै हुनुहुन्छ, अस्ति हाम्रो भेट पनि भयो, उहाँले पुरस्कार जितेको भिडियो पनि तपाईँले हेर्नुहुन्छ है। त हामीले दुवैजनालाई पुरस्कार दिइसक्यौँ तर भिडियो हामीले पोस्ट गरिसकेका छैनौँ अझै। र यो गिफ्ट एन्ड इन्टरटेनमेन्टको 5 एपिसोड कम्प्लिट हुने बित्तिकै हामी गिफ्ट पनि गिफ्ट प्रदान गरेको भिडियो पनि पोस्ट गर्छौँ है। त अनि त्यस पछाडि त्यो भिडियो चाहिँ तपाईँले हेर्दै जाँदाखेरि जस्तै मैले सोधिरहेको कुराहरू छ, डे 1 दुबई फिटनेस च्यालेन्ज अन्तर्गत 30 फिटनेस च्यालेन्जको चाहिँ तपाईँले चाहिँ प्रत्येक भिडियोमा कमेन्ट गर्नुपर्नेछ होइन, भिडियोको बारेमा कस्तो लाग्यो डे 1 नै। र एउटा नाम चाहिँ अहिले सुनिश्चित भइसकेको छ बिन्जु बस्नेतजीको, उहाँको चाहिँ गोला प्रथामा नाम पहिला नै पर्छ किनभने उहाँ चाहिँ मैले अस्ति पनि एउटा भिडियोमा भनिसकेको छु। अर्को एकजना साथी पनि हुनुहुन्छ र सच्याउनको लागि एउटा के जानकारी गराउन चाहन्छु त भन्दाखेरि गिफ्ट एन्ड इन्टरटेनमेन्टको एउटा एपिसोडमा हामीले चाहिँ नवरा दाजुले बनाएको जुसमा के आइटमहरू मिसाइएको थियो भन्ने कुराहरूको चाहिँ प्रश्न थियो, त्यो प्रश्न चाहिँ तपाईँले चाहिँ
गएर चाहिँ कतिजनाले 11 भेटेनौँ 13 हो भनेर कमेन्ट गर्नुभएको छ र 2 13 भनेर कमेन्ट गर्नुभएको छ. मलाई खुसी लाग्यो. त्यो बाई मिस्टेक भएको हो तर त्यो कुराबाट नि मलाई एउटा के आइडिया चाहिँ के एउटा रमाइलो पार्ट के लाग्यो भन्दाखेरि ठिकै छ नि त कमसेकम उहाँहरूलाई त आइडिया रहेछ. त्यही भएर चाहिँ त्यहाँ चाहिँ विकास बलामी आई थिङ्क विकास बलामी सरले र बिन्जुजीले चाहिँ 13 हो भनेर कमेन्ट गर्नुभएको छ होइन. उहाँलाई चाहिँ उहाँहरूको नाम चाहिँ स्वत पारौँ बडा खुसी लाग्यो भन्ने टाइपको मलाई लाग्यो. तर मैले त्यहाँ कमेन्ट पनि छोडेको छु एकजना सरलाई चाहिँ हेरौँ. र त्यो फिटनेस च्यालेन्ज अन्तर्गत एपिसोड 11 चाहिँ भिडियोमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि एपिसोड 11 चाहिँ छुट्टै गोला प्रथा गर्छौँ है त. त्यही भएर कोही यदि एपिसोड 11 सोधिएको प्रश्नको उत्तर दिन छुटाउनु भएको छ भने प्लिज गएर तपाईँले एपिसोड 11 भिडियो गएर हेर्न सक्नुहुन्छ है त. र हामी अब एकछिन दाइलाई पनि पर्खिन्छौँ र गिफ्ट एन्ड इन्टरटेनमेन्टको 5 एपिसोड रमन सुवेदी बर्थडे ब्लगको चाहिँ गोला प्रथा कतिखेर हुन्छ भन्ने कुरा जानकारी तपाईँलाई गराउनेछौँ. आइतबार बेलुका 6 समय छ. आफ्नो नाम थर ठेगाना र एन्सर लेख्नु होला. छुट केही मिस्टेक भएको छ भने सुधार्न सक्नुहुन्छ है त. अब एकछिन हामी उद्दिन भैयासँग गफ गर्छौँ. मोबाइल से भी कनेक्टे ऐसे करेंगे तो आपका रेकर्ड हो रहा है अभी कुछ बोल सकते आप. इधर प्रकाश दाई हुनुहुन्छ उता पछाडि ब्याकग्राउन्डमा योगा भइरहेछ. सुबह गए सुबह में एक्सरसाइज करो सो जाओ हमारे जैसा. ये वीडियो भी है मेरे पास. नहीं नहीं भेजूंगा आपको. नहीं नहीं हमारे जैसे लेजी मत. प्रकाश दाई के छ खबर? धेरै दिन पछि भेट भयो. हामी फसिल रोग जाँदा पनि गोप्रोमै थियौँ नि. माथि हामी चाहिँ त्यो के अरे त्यो वरिया सौका जाँदा माथि पनि गोप्रोमै हो जाँदा त्यतिखेर गोप्रोमै. यो चाहिँ लन्च हुने बित्तिकै लिएको त्यो भएर चाहिँ हामीले अलिकति अलि एक्सपेन्सिभ पऱ्यो. अहिले त घटेर आइसक्यो. नमस्ते. तपाईँले यतिन्जेल हेर्दै हुनुहुन्छ भिडियो र तपाईँलाई मैले अघि नै पनि भनिहालेँ र आजको म तपाईँलाई जानकारी गराउन चाहन्छु गिफ्ट एन्ड इन्टरटेनमेन्टको 5 एपिसोड रमन सुवेदी बर्थडे ब्लग भिडियोको तपाईँले गोला प्रथा चाहिँ देख्नुहुनेछ सोमबार बेलुका 9:00. आज शुक्रबार हो. अब आउने सोमबार बेलुका 9:00 तपाईँले लाइभ युट्युबमा लाइभ हुँदैछ. तपाईँ जोडिन सक्नुहुन्छ र युट्युबमा चाहिँ आएर तपाईँ चाहिँ गोला प्रथामा ककसको नाम पर्यो ककसको नाम परेन भन्ने कुरा चाहिँ मैले अघि नै भनिहालेँ. आइतबार बेलुका 6 एन्सर सच्याएर आउनेहरूको नाम चाहिँ हामी 6 पछाडि चाहिँ सच्याए पनि मान्यता दिने छैनौँ. 6 चाहिँ हामीले मान्यता दिन्छौँ. 6 पछाडि चाहिँ नाम कलेक्ट गरिन्छ र सोमबार बेलुका 9:00 हामी चाहिँ युट्युबमा लाइभ गर्दैछौँ है त. भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि त्यसपछि हामीले यो 30 फिटनेस च्यालेन्ज अन्तर्गत चाहिँ जति पनि भिडियोहरू बनाइरहेछौँ तपाईँले चाहिँ 30 फिटनेस च्यालेन्ज अन्तर्गत एउटा भिडियोमा हामी एउटा प्रश्नहरू सोधिरहेछौँ. यो भिडियोमा पनि तपाईँले भिडियोको बिचमा कतै प्रश्न देखिसक्नु भएको छ लेखिएको छ त्यो प्रश्नको पनि उत्तर दिनुहोला. र एपिसोड 11 चाहिँ हामी छुट्टै गोला प्रथा गर्छौँ र एपिसोड 11 सोधिएको प्रश्नको उत्तर तपाईँले दिनुहोला र एपिसोड 11 डे 11 तपाईँले हेर्नुहोला. 30 फिटनेस च्यालेन्ज अन्तर्गत डे 11 भिडियोमा गएर कमेन्ट आफ्नो नाम थर ठेगाना लेख्न नभुल्नुहोस्. त्यहाँको चाहिँ हामीले छुट्टै गोला प्रथा गर्छौँ र अन्तिमसम्म चाहिँ डे 1 डे 30 कमेन्ट गर्नेहरूलाई र सही उत्तर कमेन्ट गर्नेहरूलाई चाहिँ हामी गोला प्रथाद्वारा पुरस्कार अथवा विजेता बनाएर नि पुरस्कार वितरण गर्छौँ है त. बुझिहाल्नु भएको कुरो नबुझे फेरिदेखि भिडियो हेर्न सक्नुहुन्छ. यो भिडियोमा सोधेको प्रश्नको पनि उत्तर दिनुहोला. हस् त नमस्ते.